ली एंड ली एंड व्हाइट मेथड यो मेथडबाट गरिन्छ त्यो यो मेथडबाट के गरिन्छ भन्दाखेरि त्यही 37 डिग्री सेन्टिग्रेडमा ब्लडलाई एउटा टेस्ट ट्युबमा राखिन्छ र यो चाहिँ अब चाहिँ के गरिन्छ सुरुको 5 मिनेट 4 मिनेट जति चाहिँलाई चाहिँ अनडिस्टर्ब राखिन्छ 4 मिनेट पछि के हुन्छ हरेक आधा आधा मिनेटमा चाहिँ यसलाई के गर्ने त अब टिल्ट गरेर हेर्ने जम्यो कि जम्यो हैन म्याक्सिमम यो चाहिँ नर्मली क्लट हुने रहेछ भने 10 मिनेट भित्र जमि सक्छ त्यो भन्दा बढी समय लिन्छ भने दैट इज एबनॉर्मल है ली एन्ड व्हाइट मेथडबाट गरिन्छ त्यही हो चाहिँ सम्झिने अरुको एउटा टेस्ट छ अब अरुको पनि एउटा यो क्यापिलरी हेस टेस्ट भन्ने छ यो क्यापिलरी हेस टेस्ट यो आजकल गरिदैन यो खासै आवश्यक छैन अब आजकल गरिदैन यसमा चाहिँ के गरिन्छ भन्दाखेरि पहिला पहिला गरिन्छ यसलाई टर्निकेट टेस्ट पनि भन्छ यसमा के गरिन्छ भन्दाखेरि त्यो हाम्रो आममा यो पाखुरामा चाहिँ के गर्छ टर्निकेट एउटा भनौँ रबरको डोरी बाँधिन्छ रबरको डोरी बाँधेर चाहिँ यसमा लगभग प्रेसर चाहिँ 100 मिलिमिटर या चाहिँ 5 मिनटसम्म चाहिँ यो चाहिँ यो चाहिँ प्रेसर कफै बाँधिए पनि हुन्छ अनि प्रेसर कफमा प्रेसर 100 मिलिमिटर अफ एचजी चाहिँ हामी चाहिँ मेन्टेन गर्ने 5 मिनटसम्म छोडिदिने अब चाहिँ यदि कोही व्यक्तिमा प्लेटलेट कम छ भने यो प्रेसरले गर्दा चाहिँ के हुन्छ यो जुन 100 को प्रेसर जुन हुन्छ यसले गर्दा के हुन्छ त त्यहाँ क्यापिलरिजहरू भित्रपट्टि सानो सानो मसिनो क्यापिलरिजहरू जुन हुन्छ छालामुनि त्यो रप्चर हुन्छ र रप्चर भएर चाहिँ त्यहाँ ब्लिडिङ भएको हुन्छ र ब्लिडिङ भएको त्यो रप्चर भएको क्यापिलरिजलाई त्यो एरियालाई भन्छ पेटेकी है पेटेकी फर्मेसन हुन्छ जुन एरियामा प्रेसर कप बाँध्नेछौँ त्यसमा प्रेसरले गर्दा क्यापिलरी फुट्न सक्छ पेटेकी फर्मेसन चाहिँ हुनसक्छ अब कतिवटा पेटेकी फर्मेसन हुन्छ त्यो हेरेर चाहिँ हामी चाहिँ अब यो यसलाई चाहिँ हामी चाहिँ प्लेटलेटको फङ्सन जस्तै बिलो नर्मल 10 भन्दा कम छ भने नर्मल हुन्छ तर 10 देखि 20 छ भने यो चाहिँ लगभग बोर्डर लाइन हुन्छ र कसैलाई त्यो 3 सेन्टिमिटर एरियामा भनौँ यदि 20 भन्दा बढी चाहिँ छ भने द्याट क्यापिलरी चाहिँ धेरै फुटेको छ ब्लडको दागहरू त्यहाँ देखियो भने द्याट इज हाई चाहिँ हुन्छ यस्तै यसले के देखाउँछ भन्दाखेरि प्लेटलेट लो छ है त्यो मान्छेमा ब्लिडिङ हुने चान्सेस बढी छ है भनेर चाहिँ थाहा हुन्छ यसलाई भन्छ क्यापिलरी हेज टेस्ट पहिला पहिला गरिन्थ्यो आजकल गरिँदैन आजकल बिटी सिटी गरिन्छ बिटी टेस्ट सिटी लाइनमा र अर्को एउटा चाहिँ टेस्ट छ पिटी टेस्ट प्रोथ्रम्बिन टाइम है यो पनि गरिन्छ अब यो प्रोथ्रम्बिनको अघिको हामी साइकलमा हेर्छौँ यहाँ छ प्रोथ्रम्बिन है यो चाहिँ हामीले हेर्छौँ प्रोथ्रम्बिनको फङ्सन कस्तो छ यसको काम के रहेछ त प्रोथ्रम्बिनको होइन प्रोथ्रम्बिनको काम के रहेछ त होइन प्रोथ्रम्बिनले चाहिँ प्रोथ्रम्बिन चाहिँ थ्रम्बिनमा चेन्ज हुन्छ र यो थ्रम्बिनले चाहिँ के गर्दैछ त फिब्रिनोजिनलाई फिब्रिनमा फाइनल स्टेज हो यो प्रोथ्रम्बिनले कस्तो काम गरिरहेछ यदि यसले काम गरेन भने यसले काम गऱ्यो भने फाइनल प्रोडक्ट बन्दैन तर प्रोथ्रम्बिन एडिक्वेट मात्रामा हुनुपर्छ यो कम भयो भने अब ब्लड क्लट हुन टाइम लाग्न सक्छ या नहुन सक्छ समय लाग्छ तर प्रोथ्रम्बिन टाइम प्रोथ्रम्बिन यो प्लाज्मामा या यो क्लटिङ फ्याक्टर हो यो तर ब्लडै चाहिन्छ भन्ने छैन हामीलाई प्लाज्मा भयो हुन्छ त्यहाँ क्लटिङ फ्याक्टर हुन्छ र अब प्लाज्मामा चाहिँ हामी प्रोथ्रम्बिन टाइम टेस्ट गरेर हेर्न सक्छौँ यो टेस्टको नामै हो पिटी टेस्ट त्यही भएर पिटी टेस्ट भन्छ यसलाई प्रोथ्रम्बिन टाइम टेस्ट भनिन्छ यसको नर्मली हेर्ने भने कोही पनि मान्छेमा चाहिँ नर्मली यो चाहिँ 12 देखि 14 सेकेन्डको हुन्छ पिटीको फङ्सन हेर्ने भने यो चाहिँ हामीले चाहिँ सेरममा चाहिँ कसैलाई पिटी प्रोथ्रम्बिन हामी चाहिँ एड गर्छौँ भने 12 देखि 14 मिनटमा यो चाहिँ के भन्छ यो टेस्ट गऱ्यो भने यो प्रोथ्रम्बिनको एक्टिभिटी 12 देखि 14 मिनटमा थाहा हुन्छ त्यही भएर इट लेखेकै छ इट इज टाइम टेकन फर क्लटिङ अफ साइट्रेटेड प्लाज्मा इन अ ग्लास ट्युब आफ्टर क्याल्सियम र थ्रम्बोप्लास्टिन चाहिँ एड गर्छौँ थ्रम्बोप्लास्टिनले चाहिँ कोगुलेसनलाई एक्टिभेट गर्छ क्याल्सियम हरेक स्टेपमा चाहिन्छ त्यो चाहिँ त्यही भएर क्याल्सियम एड गरेका हुन्छौँ हामीले र अब यसले चाहिँ के केलाई चाहिँ डिटेक्ट गर्छ त अनि यसले चाहिँ नट ओन्ली प्रोथ्रम्बिन यसले फ्याक्टर 1, 2, 5, 10 यो सबैलाई चाहिँ यसले डिटेक्ट गर्छ प्रोथ्रम्बिनले चाहिँ सबैको चाहिँ कम्बाइन्ड फङ्सन चाहिँ अब यो 1, 2, 5 यिनीहरू चाहिँ कुन कुन फ्याक्टर थियो त यहाँ हेर्न सक्छौँ हामी 1 भनेको के रहेछ फिब्रिनोजिन 2 भनेको के प्रोथ्रम्बिन हो अनि 5 रहेछ लेबाइल फ्याक्टर यो सबैको फङ्सनलाई यसले चाहिँ डिटेक्ट गर्छ यो कुनै पनि यसमध्येमा कुनै पनि एउटा चाहिँ सर ब्ल्याकबोर्डमा
पढाउने घरमा त छ मेरो ब्ल्याकबोर्ड तर अब म घरमै हुन्न यतिखेर त्यो समस्या छ यहाँ स्लाइड बनाउन नै सकेको छैन फुर्सद नभएर पावर पोइन्ट त्यही भएर यो टेक्स्टलाई नै मैले देखाइरहेको छु त्यही भएर गाह्रो चाहिँ त्यो भयो मलाई हेरौँ अब के हुन्छ कोसिस पावर पोइन्ट पनि कमसेकम भइदियो भने सजिलो हुन्थ्यो मलाई टाइमिङै नमिलेर यो बल्ल बल्ल मैले यो चाहिँ खास मैले चाहिँ नेममा चाहिँ एमबिबिएसको क्लासमा बायोलोजी पनि पढाउने तर यो वर्ष मैले पढाउनै पाएको छैन एक दिन पनि क्लास त्यो टाइमिङै नमिलेर आएको छ अब चाहिँ मैले चाहिँ बायोलोजी पढाइरहेको हुन्छु त्यहाँ बोट्नीको टपिकहरू टाइम बल्ल बल्ल यो अनलाइन भएर यो अलिकति सकिन्छ कि भनेर त्यो पनि तर गाह्रो भयो अब हेरौँ के हुनसक्छ त्यही भएर एफपिटीमा चाहिँ प्रोथम्बिनमा चाहिँ याद गर्ने यो चाहिँ हामीले चाहिँ प्रोथम्बिन टाइम चाहिँ हामीलाई सोध्यो भने यसमा सोध्ने भनेको यसको टाइमिङ कति हुन्छ 10 देखि 14 सेकेन्डको हुन्छ है यसबाहेक अरू केही हामीलाई सोध्दैन यसमा र यसले केलाई डिटेक्ट गर्छ त अनि यसलाई डिटेक्ट गर्छ के को डेफिसियन्सीलाई अनि फ्याक्टर 1, 2, 5, 10 यिनीहरूको डेफिसियन्सीलाई चाहिँ यसले चाहिँ डिटेल यो टेस्टले चाहिँ होइन नाम चाहिँ प्रोथम्बिन टेस्ट हो प्रोथम्बिन भनेको फ्याक्टर 2 हो तर यसले चाहिँ अरू फ्याक्टरहरूको पनि यो डेफिसियन्सी छ कि भनेर चाहिँ डिटेक्ट गर्छ यो चाहिँ नर्मली यो चाहिँ 12 देखि 14 सेकेन्ड हुन्छ यसको लागि हामीलाई ब्लड याद छ साइट्रेटेड ब्लड चाहिँ ट्राइसोडियम साइट्रेटेड ब्लड चाहिँ हामीले चाहिँ यसलाई चाहिँ युज गर्नुपर्ने हुन्छ र यो कतिखेर बढ्छ त पिटी कतिखेर बढ्न सक्छ त अनि पिटी चाहिँ अब बढ्न सक्ने कन्डिसन चाहिँ के हुन्छ भन्दाखेरि त्यही हो कसैलाई नजम्ने रगत नजम्ने औषधिहरू दिएको छ त्यसलाई भन्छ वारफेरिन भन्ने एउटा औषधि हुन्छ अब कोही कोही मुटु रोगीहरूलाई खास गरी दियो हुन्छ या कसैको नसामा रगत जम्ने समस्या छ भने यो वारफेरिन नामको औषधि दिए हुन्छ खानालाई र अब उनीहरूलाई अब वारफेरिन खान दिएको छ भने उनीहरूको प्रथम्बिन टाइम हाई हुन्छ है किन रगत नजमोस् भनेर चाहिँ जम्यो भने नसामा फेरि अर्को समस्या हुन्छ लिभर डिजिजहरूमा चाहिँ हुन्छ पिटी हाई किनभने प्रोथम्बिन चाहिँ हाम्रो बडीमा बन्ने कहाँ हो त फ्याक्टरहरू धेरै जसो चाहिँ क्लटिङ फ्याक्टरहरू चाहिँ हाम्रो चाहिँ लिभरमा बन्छ तर जन्डिसहरू छ भने लिभर डिजिज छ भने सिरोसिस धेरै रक्सी खानेहरू छन् भने तिनीहरूमा पनि यो प्रोथम्बिन टाइम चाहिँ फेरि अल्टर हुन्छ कारण चाहिँ प्रोथम्बिन चाहिँ लिभरमा बन्छ लिभर बिग्रिएको छ भने डिआइसी डेसिमिनेटेड के भन्छ इन्ट्राभ्यास्कुलर कोगुलेसन यो भनेको के हुन्छ भन्दाखेरि नसामा रगत जम्ने चाहिँ समस्या छ भने त्यस्ता व्यक्तिहरूमा या कोहीलाई जेनेटिकली यो फ्याक्टर 1, 2, 5, 7, 10 यिनीहरू चाहिँ डेफिसियन्सी छ भन्ने यिनीहरू चाहिँ प्रोपिटी हाई हुनसक्छ त्यस्तै भिटामिन के को डेफिसियन्सी छ भन्ने भिटामिन के चाहिँ यस्तो भिटामिन हो जुन चाहिँ क्लटिङ फ्याक्टर बन्नलाई चाहिन्छ र यो कहाँ बन्छ सोध्यो भने क्लटिङ फ्याक्टर यो चाहिँ लिभरमा बन्छ हाम्रो र यसको लागि के चाहिँ चाहिन्छ त याद गर्ने क्लटिङ फ्याक्टर बन्नको लागि चाहिँ भिटामिन के चाहिन्छ भिटामिन के चाहिन्छ क्लटिङ फ्याक्टर बन्नको लागि यो कारणले चाहिँ यो पिटी चाहिँ बढ्न सक्छ सम्झिने यो पिटी बढ्ने कन्डिसनहरू चाहिँ र यो चाहिँ कति हुन्छ भन्दाखेरि 12 देखि 14 सेकेन्ड नर्मल हेल्दी पर्सनमा कुनै औषधि खाएको छैन कुनै ब्लिडिङ डिसअर्डरहरू छैन भने त्यो व्यक्तिमा चाहिँ यति हुन्छ है अब अलिकति चाहिँ हामीलाई चाहिँ चाहिनेमा एउटा एकदमै इम्पोर्टेन्ट ब्लड ग्रुपिङ ब्लड ग्रुपिङ धेरै जसो सोधिराखेको हुन्छ एउटा क्वेसन यहाँबाट जहिले पनि हुन्छ सन्देह हुन्छ र यहाँबाट आउने 99% कुन क्वेसन हुन्छ थाहा छ एउटै क्वेसन जहिले नै घुमिफिरि आउँछ युनिभर्सल डोनर कुन हो भनेर युनिभर्सल रिसिभर कुन हो भनेर फेरि डोनर प्राय सोधे हुन्छ थाहा छ युनिभर्सल डोनर म्यासेजमा लेखौँ त म्यासेजमा कुन चाहिँ हो युनिभर्सल डोनर जहिले नै सोध्ने यही हो यति थाहा भयो भने ब्लड ग्रुपबाट आउने क्वेसन नै लगभग यही हुन्छ के छ युनिभर्सल डोनर थाहा छ बनाऊ त लेखौँ त च्याटमा एकजना लेख्यो ओ निगेटिभ अर्को लेख्यो ओ अरू के छ ओ निगेटिभ पोजिटिभ के छ पोजिटिभ पनि आयो ओ पोजिटिभ पनि आएछ
यो एभ्री इयर लगभग लगभग आउँछ नि यो क्वेश्चन एभ्री इयर. पहिला त तिन चारवटा इन्ट्रान्स फरक फरक ठाउँमा हुन्थ्यो, हरेक वर्ष कहीँ न कहीँ आउँथ्यो, र स्टिल अहिले पनि ब्लड ग्रुपबाटै नै आउन सक्ने हुन्छ फेरि क्वेस्चन. यो चाहिँ जहिले नै आउँछ, थाहा पाइराख्नु. ओ पोजिटिभ होइन, ओ निगेटिभ हो. युनिभर्सल डोनर भनेको ओ निगेटिभ हो है लेख्ने, र युनिभर्सल रिसिभर भनेको एबी पोजिटिभ हो है. एबी ओ युनिभर्सल डोनर भनेको जसलाई पनि दिन मिल्ने, जसलाई पनि दिन मिल्ने ओ निगेटिभ है, र जसको पनि लिन मिल्ने एबी पोजिटिभ. अब किन छ अहिले म अहिले एकछिन भनिहाल्छु है, किन यही छ. रिसिभर एबी पोजिटिभ, डोनर ओ निगेटिभ, ओ पोजिटिभ होइन. र यो ब्लड ग्रुपिङ चाहिँ कार्ल ल्यान्ड स्टेनर भन्ने साइन्टिस्टले पहिलोचोटि पत्ता लगाएका थिए. कार्ल स्टेनर ब्लड ग्रुप चाहिँ डिस्कभर गर्ने साइन्टिस्ट, थाहा पाउने साइन्टिस्ट कार्ल ल्यान्ड स्टेनर है भन्ने साइन्टिस्टले चाहिँ पत्ता लगाएका थिए. कार्ल ल्यान्ड स्टेनर यिनले एबिओ सिस्टम पनि पत्ता लगाएका थिए, आरएच सिस्टम पनि यिनले नै पत्ता लगाएका थिए. ब्लड ग्रुपिङको चाहिँ मान्छेमा धेरै किसिमका ब्लड ग्रुपिङको सिस्टमहरू छ, धेरै छ, तर सबभन्दा इम्पोर्टेन्टमा चाहिँ दुईवटा सिस्टम छ. ब्लड ग्रुप धेरै किसिमको हुन्छ, सिधै सम्झे हुन्छ, तर त्यसमध्ये चाहिँ मेडिकली इम्पोर्टेन्ट अथवा चाहिँ एकदमै सिग्निफिकेन्ट नभई नहुने अथवा नथा भइकन नहुने ब्लड ग्रुप सिस्टम चाहिँ दुईवटा छ, एबिओ र आरएच सिस्टम. अर्को नि छ डफी छ, लेविस छ, धेरै छ धेरै, तर तिनीहरू के छ भन्दाखेरि तिनीहरू चाहिँ त्यति सिग्निफिकेन्ट या त्यति नै हामी चाहिँ हामीलाई चाहिँ इम्पोर्टेन्ट त्यति छैन. तिनीहरूमा म्याचिङ गरिराख्नु पर्छ. ब्लड ट्रान्सफ्युजन गर्दाखेरि मेन ब्लड ग्रुपिङ त किन त ब्लड ट्रान्सफ्युजनको लागि मेनली चाहिँ थाहा हुनुपर्ने हुन्छ. बाँकीको सिस्टमहरूमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ग्रुप भए पनि खासै फरक पर्दैन, तर एबिओ सिस्टम र आरएच सिस्टम यो दुईवटा चाहिँ पावरफुल सिस्टम छ हाम्रो चाहिँ ब्लड ग्रुप सिस्टम मध्येमा. यो चाहिँ अब डिफरेन्स हुनुहुँदैन, जसको जे ब्लड ग्रुप छ हामीले त्यही नै दिनुपर्ने हुन्छ. कारण चाहिँ के छ भन्दाखेरि यो ब्लड ग्रुप डिटरमाइन हुने अथवा ब्लड ग्रुप चाहिँ कसरी चाहिँ कुनै व्यक्तिको चाहिँ ब्लड ग्रुप कसरी ए हुन्छ, के कारणले बी हुन्छ, यसको कारण छ आरबिसीमा चाहिँ एक किसिमको प्रोटिन पाइन्छ. आरबिसीको मेम्ब्रेनमा दुईवटा प्रोटिनमध्ये कुनै एउटा या कहिले दुइटै या कहिले नहुन नै सक्छ है. यदि त्यो र त्यही प्रोटिनको नाममा चाहिँ अथवा एन्टिजन पनि भनिन्छ त्यसलाई है, त्यो ब्लड ग्रुपको प्रोटिनलाई एन्टिजन पनि भनिन्छ. र यही एन्टिजन कुन चाहिँ प्रेजेन्ट हो त त्यसको आधारमा एबिओ सिस्टममा ब्लड, र यो दुई किसिमको एबिओ सिस्टममा दुईवटा एन्टिजन छ, एउटा ए एन्टिजन छ एउटा बी एन्टिजन छ. अब एन्टिजन ए चाहिँ छ भने, एन्टिजन ए चाहिँ छ भने ब्लड ग्रुप त्यो व्यक्तिको के हुन्छ त ब्लड ग्रुप ए हुन्छ, बी चाहिँ छ भने ब्लड ग्रुप बी हुन्छ है. यसरी चाहिँ हुन्छ, जस्तै अब भनौँ कोही व्यक्तिमा यहाँ हेरौँ ए चाहिँ छ भने चाहिँ ब्लड एकजनाले सर ब्लड ग्रुप ओ र पोजिटिभ र निगेटिभमा के भयो अहिले भन्छु. अब कोही व्यक्तिको चाहिँ ब्लड ग्रुप ए छ भने, जस्तै यहाँ कोही यहाँ लेखेको छ ए छ कसैको ब्लड ग्रुप, सिम्पल एक्जाम्पलबाट हामी ब्लड ग्रुप यो व्यक्तिको ए छ, यो ए भएको ब्लड ग्रुपमा यो एन्टिसेरा छ, यो ब्लडमा के छ भन्न खोजेको ब्लडमा, अनि उसको ब्लडमा हेऱ्यो भने चाहिँ ए एन्टिजन हुन्छ. कोही व्यक्तिमा एन्टिजन ए छ भने उसको ब्लड ग्रुप ए हुन्छ. अब हेरौँ सेकेन्डमा चाहिँ, अब यो बी छ कि छैन यसमा, पहिलोमा हेरौँ पहिला बी छ कि छैन, छैन भने ब्लड ग्रुप ए भयो. अब यो हेरौँ यहाँ ए चाहिँ छैन तर बी चाहिँ छ, बी एन्टिजन छ, अब ब्लड ग्रुप के भयो त बी हुन्छ. अब दुइटै छ मानौ कसैको आरबिसीमा ए एन्टिजन पनि छ, एन्टिजन भनेको प्रोटिन हो सिधै कुरा हो, यो ब्लड ग्रुप एउटा खास प्रोटिनले डिटरमाइन गर्छ, त्यो ब्लड प्रोटिनलाई एन्टिजन भनिन्छ है. र अब दुइटै छ भने चाहिँ अब चाहिँ के हुन्छ त ब्लड ग्रुप एबी हुन्छ, र ए पनि छैन बी पनि छैन त्यो पनि कन्डिसन हुनसक्छ, भनेको अब यो चाहिँ ब्लड ग्रुप के हुन्छ त ओ हुँदो रहेछ है. र यो जेनेटिकली डिटरमाइन हुन्छ, यो जेनेटिकली प्रेजेन्स अर एब्सेन्स अफ दिस प्रोटिन चाहिँ अब के गर्छ त डिटरमाइन्स ब्लड ग्रुप कोही व्यक्तिको.
र यो ब्लड ग्रुपको जीन कहाँ हुन्छ त यो पनि कहिले नै मैले बायोलोजीमा सोधे जस्तो लाग्छ यहाँ कता थियो अब ब्लड ग्रुप एबिओ सिस्टमको ब्लड ग्रुप चाहिँ हेर्ने भने चाहिँ जिन चाहिँ हेर्ने भने क्रोमोजोम नम्बर 9 मा हुन्छ है यो चाहिँ क्रोमोजोम 9 त्यस्तै आरएच सिस्टमको हेर्ने भने यसको चाहिँ क्रोमोजोम 1 मा हुन्छ है र अब चाहिँ हेर्ने भने एउटा दुईटा यो फ्याक्टरहरु सम्झिराखौ यो चाहिँ विश्वमा सबभन्दा बढी कुन ब्लड ग्रुप छ त सबभन्दा बढी चाहिँ ओ ब्लड ग्रुप छ जहाँ चाहिँ न त के भन्छ एन्टिजन छ न त जहाँ चाहिँ के छ भन्दाखेरि एन्टिजनै छैन दुइटैमा ओ ब्लड ग्रुपमा एन्टिजन छैन यो सबभन्दा चाहिँ कमन चाहिँ ब्लड ग्रुप हो सबभन्दा कमन ब्लड ग्रुप ओ ब्लड नेपालमा कुन छ त नेपालमा चाहिँ ब्लड ग्रुप एलाई चाहिँ भनेको छ सबभन्दा कमन चाहिँ ब्लड ग्रुप ए चाहिँ धेरै जसो छ है ब्लड ग्रुप ए नेपालमा चाहिँ यो चाहिँ छ एक दुईवटा कुराहरू चाहिँ सम्झिराख्ने ए छ अनि सबभन्दा कमन लिस्ट चाहिँ सबभन्दा कम चाहिँ एबी छ ब्लड ग्रुप होइन अब एउटा चाहिँ स्टडीले के देखाएको छ भन्दाखेरि एउटा चाहिँ स्टडीले चाहिँ यो पनि एउटा सोधिएको क्वेसन छ खास कि ब्लड ग्रुप ओ भएको व्यक्तिहरूमा ओ ब्लड ग्रुप भएको व्यक्तिहरूमा चाहिँ पेप्टिक अल्सर हुने चान्सेस आन्द्रामा चाहिँ अल्सर हुन सक्ने ग्यास्ट्राइटिस भएर अल्सर हुने चान्सेस बढी हुन्छ र आन्द्राको क्यान्सर चाहिँ ग्रुप ए भएको व्यक्तिहरूमा ब्लड ग्रुप ए छ भने तिनीहरूमा हुने चान्सेस बढी छ यसको एक्ज्याक्ट फेनोमेनन त थाहा छैन किन हुन्छ तर चाहिँ रिसर्चले देखाएको छ कि ओलाई चाहिँ पेप्टिक अल्सर बढी हुने र एलाई चाहिँ ग्यास्ट्रिक क्यान्सर चाहिँ हुने चान्सेस बढी हुन्छ र यो ब्लड ग्रुप डिटरमाइन हुने भनेको खास प्रोटिन हो र यो प्रोटिन भनेको एन्टिजन पनि भनिन्छ अनि यो दुईटा प्रोटिन हुन्छ ए र बी यसलाई एन्टिजन किन भनिएको भन्दाखेरि एउटा कारण चाहिँ थाहा पाइराखौँ यो प्रोटिन चाहिँ के छ भन्दाखेरि यसलाई एन्टिजन एन्टिजन भनेको हामी बुझ्छौँ फरेन पार्टिकल जुन चाहिँ हाम्रो बडीमा चाहिँ बाहिरबाट कुनै चिज छिर्यो र त्यसले हामीलाई डिजिज चाहिँ गर्यो अनवान्टेड इफेक्ट त्यसलाई एन्टिजन भन्छौँ र त्यसको एगेन्स्टमा एन्टिबडी बन्छ जसले हामीलाई चाहिँ बडीको इम्युनिटीलाई बचाइराख्छ तर अब यो आर यो ब्लड ग्रुपको यो प्रोटिनलाई एन्टिजन किन भन्ने होला त कारण के छ भन्दाखेरि ब्लड ग्रुपको चाहिँ एन्टिजन प्रोटिनलाई किन एन्टिजन भन्यो भन्दाखेरि यो दुईवटा प्रोटिन छ ए जो व्यक्तिमा एन्टिजन ए छ त्यो व्यक्तिमा चाहिँ एन्टिबडी बी पाउँदो रहेछ एन्टिजन ए भयो भने एन्टिबडी पनि ए हुनु हुँदैन एन्टिजनको एगेन्स्टमा एन्टिबडी भयो भने त के हुन्छ त अनि अब त्यहाँ क्रस रिएक्सन हुन्छ त्यो एन्टिजनहरू र आफ्नै एन्टिजन ए एन्टिजन पनि छ र त्यही एको एन्टिबडी पनि छ भने त रिएक्सन भइदिन्छ बडीमा अनि हाम्रो एउटा नेचुरली के छ भन्दाखेरि जो व्यक्तिमा एन्टिजन ए छ त्यसको ब्लड ग्रुप ए भयो तर उसको बडीमा आफसे आप चाहिँ के हुन्छ त एन्टिबडी बी डेभलप भएको हुन्छ जन्मपछि बिस्तारै है अनि कोही व्यक्तिको एन्टिजन बी छ भनेको ब्लड ग्रुप बी भयो अनि त्यो व्यक्तिको आफसे आप बिस्तारै बिस्तारै उसको ब्लडमा के बन्छ त एन्टिबडी ए बनेर बसिदिन्छ आफै है अब मानव दुइटै छ ए पनि एन्टिजन छ बी पनि एन्टिजन छ अब दुइटै एन्टिजन छ भने त ब्लड ग्रुप के भयो त एबी भयो होइन एबी हुन्छ अब चाहिँ के हुन्छ त अब चाहिँ अब दुइटै एन्टिबडी हुनु भएन होइन किनभने एन्टिजन दुइटै छ अनि दुइटै एन्टिबडी हुँदैन जस्तै अब यो फिगरमा हामी हेर्न सक्छौँ कोही व्यक्तिको ब्लड ग्रुप यहाँतिर छ ब्लड ग्रुप ए छ भने होइन ब्लड ग्रुप ए छ भने अब उसमा चाहिँ एन्टिबडी चाहिँ अब ए हुँदैन बी हुन्छ यहाँ प्लस देखाएको यो एन्टिबडी हो बी एन्टिबडी ब्लड ग्रुप ए छ भने एन्टिबडीको देखाएको है त्यसरी हुन्छ अनि कसैकोमा चाहिँ अब यसमा हेरौँ ओ ब्लड ग्रुपमा के छ त न त एन्टिजन ए छ न एन्टिजन बी छ अनि ब्लड ग्रुप के भयो त ओ भयो त्यसो भए एन्टिबडी के होला त अनि यसको एन्टिबडी हेऱ्यो भने दुइटै हुन्छ ए एन्टिबडी पनि पाउँछ बी एन्टिबडी पनि पाउँछ त्यही भएर यो चाहिँ के भयो भन्दाखेरि एउटा प्रोटिन छ भने एन्टिबडी अर्को प्रोटिनको बनेर बस्दो रहेछ भनेको एन्टिबडी अर्को बनेर बस्दो रहेछ त्यो बनेर बस्दो रहेछ त्यसले गर्दा चाहिँ के भयो त यसले यो प्रोटिनलाई चाहिँ एन्टिबडी चाहिँ भनिएको छ एन्टिजन एन्टिबडीको एक्जाम्पल भन्नु न त अनि एन्टिजन एन्टिबडी एन्टिजन ए प्रोटिन भनेको एन्टिजन हो अनि यसको एगेन्स्टमा बन्ने चाहिँ प्रोटिन चाहिँ एन्टिबडी हुन्छ किन हाम्रो इम्युन सिस्टमले बनाउँछ
अब जुन एन्टीजन चाहिँ ए छ हाम्रो त्यसैको एगेन्स्टमा एन्टी ए बन्दियो भने त के हुन्छ भन्दाखेरि एन्टीजन र एन्टीबॉडी रिएक्शन हुन्छ रिएक्शन भनेको जम्मै आरबीसी एकअर्कामा टासिन्छ दूध फाटेको जस्तो हुन्छ दूध फाटेको देखे होला सेम त्यस्तै के हुन्छ जम्मै आरबीसी आरबीसी एकअर्कामा टासेर बसदिन्छ अनि प्लाज्मा एकतिर ब्लड सेल सबै जमेर चोक्टा भइदिन्छ त्यही भएर त्यस्तो कन्डिसन कहिले नै हुँदैन र यदि कसैलाई ब्लड ग्रुप मिलाएर चढाएन भने यही आउन सक्छ अवस्था कि ब्लड ग्रुप ए भएको व्यक्तिलाई ब्लड ग्रुप बी चढाइदियो होइन अब बी ब्लड ब्लड ग्रुप ए को एन्टिजन ए छ बी ब्लड ग्रुपको एन्टिबडी के होला त अनि ए हुन्छ अनि एन्टिजन ए छ रिसिभरको डोनरमा एन्टिबडी ए छ अब चाहिँ त्यहाँ क्रस रिएक्सन हुन्छ दुध फाटेको जस्तो ब्लड फाटेर मान्छे मर्छ त्यही भएर हामीले चाहिँ जहिले नि याद गर्नुपर्छ एन्टिजन कुन छ त एन्टिजन ए छ भने ब्लड ग्रुप ए भयो तर उसकोमा एन्टिबडी ए कहिले नि हुँदैन एन्टिबडी बी डेभलप हुन्छ बिस्तारै ब्लड ग्रुप बी छ भने एन्टिजन बी भयो तर उसकोमा एन्टिबडी ए डेभलप हुन्छ हाम्रो जेनेटिकली बिस्तारै छ र अब एन्टिजन ए पनि छ बी पनि छ दुइटै छ भने अब कुनै पनि एन्टिबडी पर्नु भयो किनभने दुइटै एन्टिजन छ र अब ए पनि छैन बी पनि छैन एन्टिजन अब दुइटै एन्टिबडी बिस्तारै डेभलप हुन्छ त्यसरी चाहिँ हामी चाहिँ बुझ्नुपर्ने हुन्छ ब्लड ग्रुपलाई एन्टिजन किन भन्यो भन्दाखेरि यसको चाहिँ के हुन्छ रिभर्स भनौँ या उल्टोमा एन्टिबडी बनेर बस्दो रहेछ हाम्रो शरीरमा द्याट्स वाइ यो प्रोटिनलाई चाहिँ एन्टिजन भनिएको हो र यदि यो प्रोटिन चाहिँ आफ्नो जस्ट एन्टिजन आफ्नो एन्टिबडीसँग रिएक्सन भयो भने त्यो चाहिँ नराम्रो इफेक्ट चाहिँ देखिन्छ त्यही भएर यो चाहिँ ब्लड ग्रुप गर्नुपर्ने आवश्यक छ यस्तै किसिमको प्रोटिन चाहिँ अरू पनि टाइपहरूमा पर्छ सिस्टम अफ ब्लड ग्रुपमा लेविस डफी तिनजना त तिनीहरूमा चाहिँ त्यस्तो किसिमको एन्टिबडी बनेको हुँदैन क्रस रिएक्सन गर्ने खालको अपोजिट टाइपको नबनेपछि के हुन्छ त रिएक्सनको झन्झट चाहिँ अथवा डर हुँदैन तर एबिओ सिस्टममा र आरएच सिस्टममा यो चाहिँ डर हुन्छ त्यही भएर यो दुइटा बडी इम्पोर्टेन्ट छ अब आरएच सिस्टम भनेको पोजिटिभ नेगेटिभ ब्लड ग्रुप भनेको के त त्यो त हामी ए अथवा बी एबी या ओ भन्छौँ ब्लड ग्रुप त्यस पछाडि फेरि जोड दिन्छौँ पोजिटिभ नेगेटिभ अब यो पोजिटिभ नेगेटिभ ब्लड ग्रुप भनेको के हो भन्दाखेरि आरबिसीमा अर्को पनि एक थरी चाहिँ एन्टिजन फेरि पाइन्छ जुन चाहिँ एबिओसँग मिल्दोजुल्दो हुँदैन त्यो आफ्नै किसिमको हुन्छ एउटा र त्यो एन्टिजनको नाम के राखिएको छ डी एन्टिजन डी एन्टिजन यदि छ भने यदि कोही व्यक्तिमा डी एन्टिजन चाहिँ छ भने प्रेजेन्ट त्यस्तालाई जनिन्छ पोजिटिभ ब्लड ग्रुप र यो सिस्टमलाई भनिन्छ आरएच ब्लड ग्रुपिङ सिस्टम डी यदि एन्टिजन अब एबिडी भनिँदैन त्यसलाई भन्छ हामी यदि डी एन्टिजन छ भने एबी होइन एडी ग्रुप या एबिडी ग्रुप यसरी भनिँदैन हामी भन्छौँ ए पोजिटिभ ग्रुप बी पोजिटिभ ग्रुप ओ पोजिटिभ ग्रुप यसरी भन्छौँ हामी होइन त्यही भएर यदि डी एन्टिजन कसैको आरबिसीमा छ भने अब त्यसलाई हामी चाहिँ पोजिटिभ चाहिँ भन्छौँ यहाँ हेरौँ यहाँ लेखिरहेको छ If D antigen is present, it is Rh positive. If D antigen is absent, it is Rh negative. भनेको छैन अब ओ नेगेटिभ याद गरौँ युनिभर्सल डोनर भने नि कुन चाहिँ एन्टिजन छ त्यहाँ ओ नेगेटिभमा याद गरौँ त ओमा कुन एन्टिजन कुनै पनि छैन न ए छ न बी छ भने एन्टिजन के त ओ अनि डी एन्टिजन पनि छैन भनेको नेगेटिभ ओ नेगेटिभ भनेको कुनै पनि एन्टिजन छैन भने अब त यो जसलाई दिए पनि एन्टिजनै छैन त केसँग रिएक्सन गर्छ गर्दै गर्दैन क्रस रिएक्सन हुँदैन त्यही भएर ओ नेगेटिभ जसलाई पनि दिन मिल्छ एन्टिजन है किनभने यसलाई क्रस रिएक्सन गर्ने चाहिँ यसमा एन्टिजनै छैन यदि एन्टिबडी होला के भन्छ जसलाई चढाउँछ रिसिभरको बडीमा होला तर त्यो एन्टिबडीलाई रिएक्सन गर्न ओ नेगेटिभसँग कुनै एन्टिजनै छैन रिएक्सन गर्दैन सिधा कुरा त्यही भएर ओ नेगेटिभ जसलाई पनि दिन मिल्यो अब एबी पोजिटिभ याद गरौँ एबी पोजिटिभ अनि एबीमा चाहिँ ए एन्टिजन पनि छ बी एन्टिजन पनि छ र पोजिटिभ छ भने डी एन्टिजन पनि छ तिनटै एन्टिजन छ अब यसले चाहिँ जसको पनि लिन मिल्छ युनिभर्सल डिस किन याद गरौँ अब
Savane A positive liapani eta usanga panisa. And a positive and usana. Uste uste chins, afne sati chinsa. B positive liapani ulet, B the usanga panis, AB positive. Ulepan peri afne sati puts. Nego our AB positive let Josco panilina milsa. O negative chai, Zalabani dina milsa. You sense on Baniko. He our antigen antibody reaction is ma, Hodaina. दूध फाटे जस्तै रगत फाट्दैन यो कन्डिसनमा कारण चाहिँ एउटामा एन्टिजनै छैन अर्कोमा सबै थरि एन्टिजन छ अब चढाउने ब्लडमा एन्टिजन होस् या नहोस् केही फरक पर्दैन किन यो सबैसँग तीनटै एन्टिजन योसँग छ एउटा चाहिँ युनिभर्सल रिसिभर अर्को चाहिँ युनिभर्सल डोनर यसरी चाहिँ भनिएको छ ब्लड ग्रुपमा हामीले चाहिँ ब्लड ग्रुपमा यति नै सोच्छ खास भन्ने भने अब चाहिँ एक दुईवटा ब्लड को बारे में एउटा दुईटा प्वाइन्ट चाहिँ ब्लड डोनेसन को बारे में थाहा हुनु पर्छ ब्लड डोनेसन को बारे में ब्लड डोनेसन गर्दा फेरि एउटा अब यो चाहिँ एउटा इम्पोर्टेन्ट हामीलाई आउँछ कि एक चोटीमा कति एमएल ब्लड दिने त हामीले कति चोटी एपर्स एउजना मान्छेले कति चोटी ब्लड दिन मिल्छ हैन महिना पछि दिदे हुन्छ कि हप्ते पछि दिने कि वर्षमा एक चोटी दिने कि तीन तीन महिनामा एक चोटी दिने कि हैन तीन देखि चार महिनामा है एक चोटी दिन मिल्छ त्यो भन्दा बढी दिन मिल्दैन कोही हेल्दी पर्सनले यदि ब्लड डोनेसन गर्ने हो भने चाहिँ तीन देखि चार महिनामा चाहिँ एक पल्टलाई दिन मिल्छ हैन त्यो चाहिँ त्यो भन्दा बढी दिन मिल्दैन अब एक चोटीमा कति एमएल ब्लड दिएको हुन्छ त त्यो ब्लडको ब्याग जुन हुन्छ या छ हामीले सीपीडीए हुन्छ भने चाहिँ सीपीडीए हुन्छ त्यसमा राख्छ हो त्यो सीपीडीए चाहिँ भएको ब्लड ब्यागमा चाहिँ कति एमएल ब्लड हुन्छ त अनि ब्लड चाहिँ दुई तरिकाको ब्याग आउँछ ब्लड ब्याग यहाँ छ दुई तरिकाको आउँछ दुईटा क्यापेसिटी भएको एउटा चाहिँ 473 एमएल भएको क्यापेसिटी भएको आउँछ ब्याग जुन चाहिँ विदेशतिर युज हुन्छ नेपालमा हुँदैन 473 वाला जुन छ त्यसलाई भन्छ वन पिन्ट नेपालमा युज हुन्छ 350 एमएल वाला यसलाई भनिन्छ वान युनिट अफ ब्लड यसलाई चाहिँ वान युनिट अफ ब्लड भनिन्छ एउटा वान पिन्ट अर्को चाहिँ वान युनिट नेपालमा कुन युज हुन्छ भनेर सोध्यो भने वान युनिट युज हुन्छ नट पिन्ट है यो 350 एमएल वालामा चाहिँ के हुन्छ भन्दाखेरि 301 एमएल चाहिँ ब्लड हुन्छ र 49 एमएल चाहिँ सिपिडिए हुन्छ एन्टिकोगुलेन्ट रगत नजमोस् भनेर प्लस 35 दिनलाई पुग्ने जति त्यहाँ चाहिँ खानेकुरा हुन्छ न्युट्रिसन हुन्छ ग्लुकोज डेक्सट्रोजहरू तर वान पिन्टवालामा चाहिँ 72 एमएल ब्लड हुन्छ भनौँ 73 एमएल जति ब्लड र 400 एमएल चाहिँ ब्लड हुन्छ र 73 एमएल जति चाहिँ त्यहाँ एन्टिकोगुलेन्ट हुन्छ किनभने ब्लडको भल्युम बढ्छ अब 400 एमएल छ भने त अब चाहिँ त्यही अनुसारको एन्टिकोगुलेन्ट पनि थप्नुपर्छ तर नेपालमा चाहिँ युनिटवाला युज गर्छौँ हामीले चाहिँ है वान युनिट नट वान पिन्ट हामी युज गर्दैनौँ र कलेक्सन चार महिनामा हामी एकचोटि चाहिँ दिन मिल्छ कलेक्सन गरिएको ब्लड चाहिँ 2 to 8 डिग्री सेन्टिग्रेडमा हामी 35 दिनसम्म चाहिँ यसलाई स्टोर गर्न सक्छौँ स्टोर गरिएको हुन्छ यो चाहिँ एकजना व्यक्तिले वर्षमा त्यही मोटामोटी 3 या 4 चोटिसम्म ब्लड चाहिँ डोनेट गर्न मिल्छ वान पिन यो चाहिँ याद गर्ने अब कस्तो कस्तो ब्लड कस्तो व्यक्तिले दिन सक्नुहुँदैन दिन मिल्ने चाहिँ कस्तो कस्तो हुन्छ त्यो चाहिँ यहाँ नर्मल छ 120 दिन मिल्छ जसको उमेर 17 वर्षभन्दा माथि 60 वर्ष भन्ने छ त्यसले दिन मिल्छ जसको वेट 45 केजी भन्दा जसको हेमोग्लोबिन नर्मल छ भने यो चाहिँ एकदमै मस्ट हेर्नुपर्छ सबभन्दा पहिला जो व्यक्ति डोनेसन गर्नेवाला छ
बन्दा पहिला त उसको प्रेसर हेर प्रेसर नर्मल सी बन्दा बॉडी पनि हुनु भएन 17 भन्दा कम पनि हुनु भएन को हेर्छौ हामी चाहिँ उसको वेट 45 केजी भन्दा कम हुनु हुँदैन हैन ब्लड ब्याग कसले बनाएको हुन्छ ब्लड ब्याग किन्न पाइन्छ मार्केटमा किन्न पाइन्छ यो कम्पनीहरुले विभिन्न कम्पनीहरुले बनाएको हुन्छ हामीले किन्न पाउँछ त्यसमा एन्टी कोगुलेन्ट राखेर बेचे हुन्छ उनीहरुले हामीले किनेर ल्याउँछौ त्यसमा बिराम डोनर क्वेशन गर्ने जुन ब्याग हुन्छ त्यसमा निडल अलि मोटो हुन्छ 16 नम्बरको निडल हुन्छ है याद गर्नु त्यसमा अलि मोटो हुन्छ कसले दिन मिल्छ भनेपछि त्यसमा अनि अर्को चाहिँ एनेमिया भएको व्यक्तिहरूले दिन हुँदैन त्यही भएर हेमोग्लोबिन पनि 12 14 15 12 भन्दा माथि भएको व्यक्तिले चाहिँ ब्लड दिनु राम्रो त्यो भन्दा कम गाह्रो होला त्यो त प्रेसर नर्मल भएको र उमेश बाहेकले दिनु हुँदैन अब यस बाहेक सबै हो भइहाल्छ कसैलाई अब टिबी छ इन्फेक्सन डिजिज छ एड्स छ प्रेग्नेन्ट छ यस्तोले दिन मिल्छ त हुन्छ यस्तोले दिन हुँदैन कसैलाई एकदमै ठुलै रोग छ अनि लाइफ थ्रेटनिङ जसको जहिले नि प्रेसर हाई हुन्छ त्यस्तोहरूले दिनु हुँदैन तिनीहरूलाई दिनु हुँदैन सिन्थेटिक प्लास्टिकहरू हुन्छ सिन्थेटिक मेटेरियलहरू हुन्छ रबर टाइपको मेटेरियल हुन्छ प्लास्टिक भन्दा नि रबरी टाइपको हुन्छ तर महँगै हुन्छ त्यो एकचोटिमा 2-8 चाहिँ
दस घंटा ला रही है उगर रहे क्या हाय माँ बंदी क्लास हो दाई ना खाई साले के बनू ना टाइम अत्र मिस हो जाय ले निस्ते तिमी संग नोट छ कलाई सोधे भो तिमलाई तिमी डिप्लोमा पढाइ हो कि प्लस टू प्लस टू छैन नोट दिए क्लास गरेको नै ये यस्तै नोट छैन कसले त्यत्रो लेखे भ्याउनु स्क्रिनसट भने आयो पाँच सात मिनट मात्रै क्लास होला है अब त ड्युटीले हजुर के निस्किने कहाँ त्यसरी त छ नौ बजीसम्म जान पाइँदैन नानी छ बज्यो भन्नु म ट्याक्कै उठेर निस्किहाल्छु अहिले ठ्याक्क हामी कहाँ थियौँ भन्दाखेरि आज अलिक छिटो सकिन्छ होला छ बजे हिजो साढे छ बजे भएको थियो र होइन हिजो नि अलिक छिटै नै भएको थियो मिल्छ मलाई यसो गर न पख मलाई मेल आइडी पठाइदिउ मेल चलाउँछ तिमीहरू मलाई के गर च्याटमा आफ्नो आफ्नो मेल आइडी च्याट फेरि यो हराउँछ होला है म च्याटमा म पका च्याटमा मेरो मेल आइडी लेख्छु अनि त्यसमा मलाई तिमीहरू चाहिँ बोलता है कुछ घटो होटल तो किन के लिए हो तो छोटा 201@gmail.com ए यो मेरो चाहिँ मेल आईडी हो अनि या मेरो यो नम्बरमा पनि मेल पठाइदियो हुन्छ यसमा तिम्रो मेल आईडी पठाइदिनु मसँग जे जे मटेरियल हुन्छ म मेलमा हुन्छ सर ब्लड ग्रुपमा चाहिँ हामीलाई चाहिँ सोध्ने भनेको यिनीहरू नै हो मेन चाहिँ अर्को चाहिँ ब्लड ग्रुपमा स्टोरेज भइहाल्यो होइन कसले कसले दिने अर्को यसमा चाहिँ सोध्न सक्नेमा चाहिँ ब्लड ब्लड ट्रान्सफ्युजन कतिखेर आवश्यक पर्न सक्छ एउटा चाहिँ है ब्लड ट्रान्सफ्युजन कुन कुन कन्डिसनमा गरिएको हुन्छ त्यो पनि एउटा चाहिँ याद गर्नुपर्ने हुन्छ ट्रान्सफ्युजन ब्लडको चाहिँ अनि ट्रान्सफ्युजन ब्लडको चाहिँ अब चाहिँ सर्जरीमा एउटा चाहिँ आवश्यक पर्न सक्छ सर्जरीमा चाहिँ त्यस्तै चाहिँ हामी चाहिँ एनेमियामा धेरै नै ब्लड हेमोग्लोबिन लो भयो भने एनेमियामा होइन या सर्जरी गर्नु पऱ्यो भने चाहिँ दिनुपर्ने हुनसक्छ क्लटिङ फ्याक्टरहरूको डेफिसियन्सी भयो भने चाहिँ है त्यतिखेर चाहिँ पिआरपीहरू चाहिँ दिनुपर्ने हुनसक्छ हजुर यो ब्लड ट्रान्सफर गरिन्छ नि अनि त्यो एलर्जी पनि हुन्छ त कसैलाई हुन सक्छ यदि एलर्जीहरू भएको छ भने कस
था पाउने चाहिँ ब्लड ट्रान्सफ्युजन चाहिँ एलर्जी गरेछ यसको चाहिँ जस्तै कि अब कसैलाई फिभर आइदिन्छ ब्लड ट्रान्सफ्युजन गर्दा गर्दै या गरिसकेको समयमा चाहिँ एकछिनपछि फिभर आउन सक्छ होइन त्यो चाहिँ एउटा हुन कसैलाई चाहिँ छालामा एलर्जी आइदिन्छ हो त्यही त भन्यो नि सेम ब्लड ग्रुप त हो तर कुन सिस्टमबाट सेम भयो एबिओ सिस्टमबाट भयो आरए सिस्टम अरू सिस्टम हामीले मिलाएको छौँ त छैन त्यो केही समयलाई चाहिँ आउन सक्छ बिस्तारै फेरि हाम्रो इम्युन सिस्टम जसलाई एडप्ट गर्छ अनि चाहिँ हराएर जान्छ भने धेरै सिस्टम छ ब्लड ग्रुपको तर हामीले मिलाउने भनेको त म्याचिङ गर्ने भनेको एबिओ र आरएच सिस्टम बाँकी सिस्टम त कहाँ मिलाएको छौँ र ब्लडमा के त्यति मात्रै एन्टिजन छ मेरो ब्लडमा के एन्टिजन छ के एन्टिबडी छ तिम्रोसँग मिल्छ त मिल्दैन ब्लड ग्रुप पो मिल्ला सबै एन्टिजन सबै एन्टिबडी नमिल्न नै सक्छ द्याट्स वाइ त्यसले गर्दा के हुनसक्छ केही न केही हदसम्म कुनै न कुनै व्यक्तिलाई एलर्जीहरू आउन सक्छ त्यो छालामा आउन सक्छ सकमा जान सक्छ फिभर आउन सक्छ त्यो चाहिँ हुनसक्छ है कसैलाई फेरि केही नहुन नै सक्छ हुन्छ नि भने चाहिँ त्यो चाहिँ एउटा यसमा चाहिँ अब नेक्स्ट क्लासमा हामी चाहिँ माइक्रोबायोलोजी पढाउँदा भोलि है आजलाई यति गरौँ भोलि चाहिँ माइक्रोबायोलोजी पढाउँला र माइक्रोबायोलोजीबाट चाहिँ अब के टपिक छ अझै डिटेलमा चाहिँ माइक्रोबायोलोजीको मसँग स्लाइड छ स्लाइडबाटै पढाउँला साढे चार बजे 4:30 भोलिदेखि अब दुई घन्टै पढ्छौँ फेरि साढे छसम्म है माइक्रो पढ्छौँ देन बायोकेमिस्ट्री पहिला भोलिदेखि माइक्रो पढौँ है र हेमाटोमा पनि केही केही चिज छ मैले भन्नुपर्ने म त्यसलाई स्लाइड बनाउँछु अनि देन स्लाइडमा चाहिँ प्रेजेन्ट गरिदिन्छु केही केही छ भन्नुपर्ने छ ल आजलाई बाई बाई